न्यू मा गएर हामी यसरी यो फेसिङ पेज प्राइमरी टेस्टको कुरा बुझ्नुभयो नि यो दुईटा कुरा बुझेपछि अरु हामी सजिलैसँग जान्न सकिन्छ हैन यो भनेको लिंक राख्ने र नराख्ने भन्ने विषयवस्तु हो भने यो हाइट वेट हो र यहाँ सेटहरु पहिले मिलाउने प्लस कोलमहरु पहिले मिलाउन मिल्छ यदि पहिला मिलाइएन भने पनि पेजहरु कति राख्ने त्यो पनि सबै राख्न मिल्छ पहिले सजिलो हुन्छ के अनि सुरुवात हुन्छ यसरी गर्ने यो एउटा पढे थियौ भने अर्को योबाट चेन्ज गर्न जान्ने हैन फंक्शन चेन्ज गर्दाखेरि यता चेन्ज हुन्छ त्यो पनि पढ्यौ अ त्यसपछि त्यो कलम बनाउँदाखेरि कलममा आइरा के भन्छ यस्तो गर्दा यहाँ लेखे हैन अनि त्यसपछि कलम इन्ट्रोड्युस गरेको कलम भित्र परेन ए कलममा पर्छ यसो गर्ने जस्तो यहाँ त नलेखिन त्यो नगरिकिन यो डाइरेक्ट यतिकै त हुँदैन यसमा त अब कि पहिला त्यही फेसिङ पेज मिलाउनु पर्छ फेसिङ पेज मिलाएर मिल्छ कन्ट्रोल एन अनि यो राख्नु पर्यो अब आइहाल्छ नि अब आइहाल्छ त्यो कलम यसो हाल्नु एउटा केही साथमा अनि त्यसपछि कलम हाल्नु यो हाल्ने कलम मार्जिनल कलम कति कलम राख्ने अब बटम 3 1 2 अब यो चाहिँ कलममा आन्नु हो यसको लागि टेक्स्ट बक्सको प्रयोग गर्न पर्यो के त्यो टेक्स्ट बक्स जस्तोको प्रयोग गर्ने हैन अनि त्यसपछि यो अटोमेटिक कोलममा जान्छ अब यो पेज पुरै हो भन्ने भयो यसलाई हैन फेरि हामीले अब यस्तो यस्तो गर्दैन के जस्तो यही चीजलाई कपी पेस्ट कन्ट्रोल सी गर्नु पेजमा जानु नयाँ पेज ल्याउनु हैन अब यसमा यो लियम नि हामीले यहाँबाट यस्तो बक्स बनाइदिनु भयो के ल मलाई हैन अब यसमा लगेर पेस्ट गर्नु भयो पेस्ट गर्नु भयो अब यो के हुन्छ भन्दा उताबाट होइन कि यताबाट कोलम हुन्छ त्यो दुई तीनटा अप्सन हुन्छन् कोलमका हामी कुनमा खेल्ने भन्ने अब हजुरले भनेको नि कोलम हुन सक्छ जस्तो हामी यसमा थियौं हैन हजुरले भनेको यो हैन यसलाई कन्ट्रोल बी हानेर कोलमतिर जान सकिन्छ दुई तीनटा अप्सन हुन्छन् कि त्यो आउँछ कन्ट्रोल बी बाट किनभने त्यो टेस्ट फार्म अप्सन छदै छ टेस्ट फार्म अप्सनको लागि कन्ट्रोल बी हो यदि पेजकै लागि यताबाट गर्नुपर्छ के यो पेज मान्दैन के यसले बक्स भित्र बसिरहेछ नि त अहिले त यो बक्स भित्र छ नि त हजुर लेखेको यो बल्ल पेज हो पेज हानेर पहिल्यै सेटिङ दिन पर्यो अनि त्यहाँ कपी पेस्ट गर्नेपछि त्यो पेज भयो अनि यो यता आइराख्छ के होइन त केही गर्नै पर्दैन के हामीले के हुन्छ भने पहिले यसरी कोलम चाहिएछ भने उताबाट दिइन्छ नत्र यसो ठ्याक्क टेक्स्ट बक्समा कन्ट्रोल बी भन्ने सम्झने हो के सकियो कन्ट्रोल बी सम्झेपछि अब्जेक्ट कन्ट्रोल बी यो टेक्स्ट फार्म अप्सन यहाँ गएपछि सबै कुरा मिलिहाल्छ त्यसमै मिल्यो है फेरि टोटल जस्तो नि मिलाउन मिल्छ के तर उताबाटको त्यसले दुईटा सेटिङ दियो के यो नगर्ने यो गर्ने हैन कुनै बेला कोलम हालिएला त्यहाँको बीचमा त्यो कोलमलाई देखाइदियो नि हुन्न फेरि पत्रिका अब त्यहाँ पत्रिका ल्याएसी म अहिले पत्रिका ल्याउँछु भोलि पर्सितिर अलिकति सिकाउँछु हजुरलाई त्यो हुन्छ हैन अब हामीले यसमा सर्टसर्ती पढ्दै जाम फोटोसपको पनि दोहोरिन्छ यो पनि दोहोरिन्छ हैन सर्टसर्ती पढ्दै जाम अब जस्तो यो टुल के रहेछ उही तपाईको यो चाहिँ यसरी मुभ गरेर लिएर हिन्न मिल्ने टुल हैन यसरी लिएर हामीले हिन्न मिल्छ यसलाई यता सेन्टर राख्नु भने सेन्टर यसरी यो टुल के रहेछ फेरि तपाईको यो भागलाई जुन हामीले यस्तो पढ्यौं नि पढेनौं जस्तो यो भाग छ भने यसलाई यस्तो गरेर खुम्चाउन मिल्ने हैन खुम्चाउने ठुलो गर्ने यो चाहिँ भित्रको भाग के त्यसलाई खेल्न मिल्छ के है अनि यसमा यो ए टुल लिएपछि तपाईले यो पेन टुल पढ्नुभयो पनि भन्नु यसमा पढ्नुभयो अनि जस्तो यसलाई कन्भर्ट गर्नुभयो भने फोटोसपको तरिका यस्तो यस्तो अक्षर लेख्न सकिन्छ नि कुनै बेला यो डिजाइनमा लेख्न सक्छ नि कुनै भाँडो जस्तोमा अक्षर कचौरा जस्तोमा लेख्न सक्छ त्यो यसको प्रयोग गरेर यो कन्भर्ट टुलहरुको प्रयोग गर्नुपर्ने हुन्छ पहिला ए टुलले त्यसको सिलेक्सन गर्ने एकचोटी यसले सिलेक्सन गर्दा अर्कै चीज सिलेक्सन हुन्छ हैन अर्कै चीज सिलेक्सन हुन्छ यसले सिलेक्सन गर्दा अर्कै चीज सिलेक्सन हुन्छ त्यो चाहिँ मैले बुझेन त्यो दुईटा एरो यसले यो फ्रेम सिलेक्ट गर्छ यसले भित्रको त्यो अब त्यो कन्टेनर जस्तो के त्यो चाहिँ भित्रको चाहिँ एउटा अर्को आफ्नो अक्षर भित्रको घेरा हुन्छ नि त्यसलाई सिलेक्ट गर्छ अनि पेन टुलको माध्यमबाट हामीले फेरि यसलाई यस्तो कचौरा जस्तो हजुरले थप्न सक्नुहुन्छ प्लस हजुरले पढि सक्नु भयो हैन उही फोटोसपको जस्तै त्यो माथिको टुलबाट हैन तलबाट प्लस जस्तो गरेर यस्तो बनाउन सक्नुहुन्छ यसरी अक्षर कहीं लेख्छ नि पत्रिकामा त्यसरीले फोटोहरु भएको बेला फोटोहरु त्यस्तो टाटा छ टुकटुक मिल्छ हैन सबै मिलाउनु पर्यो नि त अब यो त ओल्डले गर्दैन फोटोसपले नि यस्तो खासै गर्दैन त्यसै इन्डिजाइनमै हो हैन इन्डिजाइनले नि गर्छ यस्ता अब यो चीजमा तपाई बेसिकली खेल्न पर्ने हुन्छ के अत्याधिक खेल्न पर्ने हुन्छ यसको काम त्यही हो यसको काम हो तपाईको पेजलाई मिलाउने अब यसमा धेरै ठुलो लजिक छ के अब हजुरले त्यति सारो बेसिकली नि बुझ्नु पर्दैन त्यस्तो हामी चाहिँ डिजाइन गर्नेले बुझ्नु पर्ने हुन्छ अब हजुरले यसलाई अब सिपसँग जस्तो त्यो आयो हैन यसलाई सिपसँग घटाउँदाखेरि के हुने हैन अथवा यसलाई कन्ट्रोलसँग घटाउँदाखेरि लिएन के फेरि आउँदैन त नि अलसँग हो कि केसँग हो मैले बिर्सेछु अनि घट्यो हैन अलसँग घटाउनु पर्यो अब अलसँग घटाउँदाखेरि तपाईको कहिले कहिले अरूले पेजहरु विभिन्न ठाउँमा ल्याएको हुन्छ हजुरले त्यही पेजमा मिलाएर हान्न पर्ने हुन्छ त्यति बेला वस्तुसित घट्ने कि फोटोसित घट्ने कि सामानसित घट्ने कि पेज मात्रै घट्ने कि अनेक कुरा हुन्छ त्यो यहाँबाट जान्न पर्ने हुन्छ स्केलसँग घट्ने कि योसँग घट्ने कि कुनसँग मिलाउनु पनि छ त्यसमा त अप्सन मिलाउनु हुन्छ के कसैले बिगारा ल्यायो ठुलो पेजमा बनाऊ त्यसले भन्यो कि मलाई यत्रो किताबमा निकाल्दिनु उसले बनाएर छ यत्रोमा खुम्चाउने भनेपछि त सबै वस्तु सहित खुम्चिदिन्छ के त्यति बेला कुनसँग खुम्चाउने भन्ने कुरालाई मिहिनेत गर्न पर्यो अनि कसरी राख्ने भन्ने कुरा मिहिनेत गर्न पर्यो अनि अब्जेक्ट पेज विथ मुभ सो मार्जिन विथ इनमा अलि धेरै बेर खेल्न पर्यो खुम्चाउन मिल्छ भन्ने मात्रै थीममा राख्नु अहिले हैन जस्तो अब तपाईले यहाँ ठीक छ यो पेज छ हैन यो पेज छ अहिले यो एफोर साइजको प्रिन्टिङ पेज चाहिँ यहाँको यो वास्तविक पेज यहाँ भित्र हुन पर्छ यो त अहिले मैले बाहिर आएर के फरक परेन यो यहाँ भित्र हुन पर्छ प्रिन्टिङ पेज चाहिँ यो भित्र हामीले राख्न पर्ने हुन्छ यो त बाहिर काम गर्ने ठाउँ हो यो खास यसरी मिलाउन पर्ने हुन्छ हैन टक्क हेरेर अनि आफूले टक्क यसरी हेरेर मैले यति राख्छु भनेर हामीसँग यस्तो रेखा हुन्छ नि त यहाँ त ल्याउनु नि हैन भन्ने थाहा हुन्छ नि हामीलाई हैन त्यहाँ त ल्याउनु नि हैन के पछि त राख्ने ठ्याक्क यहाँ मिल्छ जसरी नि हैन त्यही हो कि कुरो के बुझ्नु पर्दो रहेछ अब यो घटाउँदाखेरि जस्तो मैले अब ठीक छ यो टेक्स्ट बक्सलाई सानो बनाएँ यहाँ फोटो ल्याउँछु म हैन फोटो ल्याउनु पर्यो भने कन्ट्रोल डी गर्नुस् फोटोहरु ओपन हुन्छ जस्तो हामी यो फोटो ओपन गर्यौ एकैचोटी ओपन हुँदैन फेरि सजिलोसँग ओपन गर्न सकिन्छ ट्याक हामीले आफ्नो जान्छ त्यहाँ राख्न सकिन्छ अब तपाईले अहिले अब यो टुलमा जानुभयो भने के हुँदो रहेछ त यो टुलले भन्दाखेरि जस्तो यो वस्तुसँग कसरी खेल्ने के अब तपाईको हैन अब यो अलसँग तपाईले खुम्चाउनु भयो अनि अहिले हेर्नु त तपाईको वस्तु के भयो जत्राको त्यत्रै जस्तो छ हैन तर त्यहाँको त्यो चाहिँ उ पेजको साइज क्रप भइराछ जस्तो छ कि छैन छ हो त्यस्तै तरिकाले अब यसमा धेरै बेर खेल्न पर्यो के कसोसँग खेल्न पर्यो त भन्दाखेरि घरी योसँग खेल्न पर्यो अब त्यो मास्टर पेज पनि दिइराछ त्यो मास्टर पेजको विषयमा पढिन्छ अब्जेक्ट बेस गर्नुभयो भने अब्जेक्ट बेससँग यसले त्यहाँ उ गरिरा हुन्छ त्यही अब हामीले कुनलाई अब्जेक्ट बेस राखेका छौं भन्ने हुन्छ फेरि त्यहाँ जुनलाई सिलेक्ट गर्छौं त्यही अब्जेक्ट बेसमा हुन्छ अरे के त्यहाँ त्यसरी खेल्छ के त्यो अब त्यो खुम्चाउने यो तरिका हैन अब मैले त पढा जस्तो कस्तो छ स्केलमा अथवा अब्जेक्ट बेसमा अथवा रिसेन्टरमा अथवा गाइडलाइन बेसमा अब हामीले खुम्चाइ राखिएको हुन्छ त्यो गाइडलाइन पनि ल्याइएको हुन्छ त्यो गाइडलाइनहरुको विषयमा मात्र खुम्चियो थियो हैन भयो यो अर्को मात्रै खुम्चियो होला छोड्दियो नि त अघि त्यो वस्तु सहित खुम्चियो थियो अघि यो सहित खुम्चियो थियो अघि स्केल त्यो सहित भन्ने हुन्छ के कुन सहित गर्न पाइन्छ त्यति बेला त्यससँग गर्न पनि हुन्छ भन्ने हुन्छ यसको त्यति धेरै प्रयोग गरिन्न किन ट्यालेन्ट मान्छेले पहिले फिनिशिङ गरेको हुन्छ र यसबाट मिलाउन भन्दा बरु आफैले ट्याक फेरि पछि मिलाइदिन सजिलो हुन्छ त्यस्तामा खासै भुलिन तर अप्सन चाहिँ दिएको हो के यसले यो पनि गर न मसित छ भन्ने कुरा हो के यो जस्तो एफो साइजमा चाहियो के यो पेपर ठ्याक्कै एफो साइजमा भयो के अब एफो साइजमा हुने क्रममा पनि केसित बनाउनु त नि अन्त अब्जेक्ट बेससँग गराइ भनियो भने अब्जेक्ट बेससँग एफो साइजमा गराइ भन्ने भने यसले एफो साइजमा त बनिन्छ अब्जेक्ट बेससँग बनाइन्छ यो कमान्ड हो के त्यसरी यो अब यो हो यो के रहेछ त भन्दाखेरि तपाईले यो दुईटा बीचको दूरी यसरी काट्न सक्नुहुन्छ हैन अनि यसलाई कन्ट्रोलसँग गर्दा यसरी यो दुईतिर आउँछ अलसँग गर्दा यसरी हिन्छन् यिनहरु शिफ्टसँग गर्दा यसरी यताको भाग यता हुन्छ त्यही नि जस्तो यो चीजलाई तपाईले यसरी तल सार्न सक्नुहुन्छ के अहिले यसरी माथि सार्न सक्नुहुन्छ अनि अलसँग गर्दाखेरि त्यसरी सिधा झर्छ शिफ्टसँग गर्ने अथवा यो दुईटाको बीचमा मात्र खेल्न पाइन्छ यो पनि कहिले खासै कहिलेकाहीँ प्रयोग हुन सक्छ त्यति खासै प्रयोग गर्दैन मैले अब यो बकेट टुल चाहिँ प्रयोग हुन्छ जस्तो तपाईलाई यो चाहिए छ यहाँ तल राख्नु भयो यो चाहिए छ यहाँ तल राख्नु तल राख्नु भयो हैन तपाई अर्को पेजमा हुनुहुन्छ हैन एला उकाल्न मिल्छ यताबाट यो लेयर भन्दा नि खतरा यस्तो उकाल्न मिल्छ के जस्तो तपाईले एला यस्तो गर्नु यो गर्नु अब यहाँ यसो गरेर क्लिक गरिदिनु भयो नि यहाँ माथि उकालिन्छ माथि पनि छ तल पनि छ म यसलाई राम्रोसँग बुझाउँछु है कन्ट्रोल एन गरौँ यहाँ हाल तपाईले एउटा दुई तीनटा पेज ल्याउनुस् ल्याउनु भयो हैन यो अलि मजाकै छ के यो बल्ल फाइनल डिजाइन के मेन कुरा भनेको अब फोटोसपले त पुरै ब्यानर स्यानर सर्टिफिकेट सब बनाउँछ एउटा पेज बनाउँछ बुक्स सुक यता उता पत्रिका सत्रिका शास्त्र सुस अनि कार्ड सार सब यसमा गर्नु पर्यो नि फाइनल डिजाइन यही हो यसमा पुरै फुल अप्सन हुन्छ तर फोटोसपको साथै चाहिन्छ कोडको नि साथै चाहिन्छ यसलाई फेरि पुरै क्लिक गर्न सक्दैन यसले नि अब तपाईले जस्तो प्रकारले कन्ट्रोल डी गर्नुभयो र तपाईसँग कुनै चीजहरु तपाईले ओपन गर्नुभयो हैन ठीक छ तपाईसँग यो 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 जिनिस यहाँ आइसक्यो फोटो आयो हैन यो क्लिक गरेको तल तल आएर बस्यो के अब ठिकै छ हैन आउँछ फेरि फेरि ल्याउने हो हैन आएन के के भयो यसरी हामीले हेर्न सकिदो रहेछ फोटोहरुलाई टक्क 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 क्लिक गर्न सकियो हैन अहिले यो फोटोहरु हामीसँग यहाँ छ हैन हजुरले बकेट टुल काटियो के यो बकेट टुलको सर्टकट कहाँ छ काउन्टर भयो यो बकेट भयो हैन अब यहाँ सर्टकटै हरायो के मेरो जस्तो मैले यो तल राखे हैन यस्तो यस्तो गर्दा दुईटा तीनटा चारवटा पाँचवटा भनेर यहाँ तल आइसकेको छ अब यो बकेट टुललाई कहाँ राखिछ भन्ने कुरा पनि खोज्नु पर्छ अब मैले काट्थे हैन कन्टेन्ट कलेक्टर टुल कहाँ छ हेर्नु त स्याम्पल बटम यो हैन कहाँ गयो के छैन हरायो नि रिसेटले काम गर्न सक्छ यस्तो नै आयो अब यसरी आयो हैन अब अर्को टुल एक्टिभ गर्दै त्यो आउँदो रहेछ के त्यसमा नि हामी उ गर्न भने कहाँ छ हुन्छ के त्यही भएर मैले यहाँ पहिला रिसेट गर्दा नि आएन अनि अर्को टुल चेन्ज गरेर फेरि त्यो क्लिक गर्दैको आयो अब तपाईले यो भनेको यता ल्याएर राख्नु भयो टकटक अठाइदिनु भएपछि यता आए यहाँबाट यता सुरु झरे जस्तो यसलाई क्लिक गर्दिनु भयो कपी जस्तै भयो हो त्यो कपी जस्तो भयो कलेक्ट भयो हैन कलेक्ट भइसकेपछि अब तपाई र अर्को पेजमा जानुहुन्छ हैन यो पेजमा जानुहुन्छ यो पेजबाट ल्याओ अब यो पेजमा जानु भयो भने तपाईले यसलाई उकाल्न सक्नुहुन्छ के यताबाट यसलाई गर्न सक्नुहुन्छ यसको नाम के दिइराछ भन्दाखेरि तपाईले यसलाई निकाल्न सक्नुहुन्छ यसरी जस्तो यो यो ननिकालिकिन तपाईले नेक्स्ट गर्नु पर्यो भने यो निकाल्न सक्नुहुन्छ हैन यसरी त्यहाँ आइराछ नि त त्यहाँ आइराछ यसमा पनि तीनटा अप्सन हुन्छ त्यति जान्ने हो के अनि फेरि अरु धेरै त्यो लफडामा जान पर्दैन अहिले यसो यसो गर्दा त्यहाँबाट सकिदै गइराछ हैन सकिदै गइराछ नि ओके हैन अब तपाईले त्यसरी सकिदै गइरहेको क्रममा तर यो राख्नु भयो भने के होला एउटा आउँछ अनि अर्को आउँछ अनि फेरि त्यही आइराखेको छ हैन त्यही मात्र आइराखेन यसले के गर्दो त भन्दाखेरि यस्तो गर्यो अर्को ल्यायो छुट्टै ल्यायो तर यो सकिएन यसले रित्तियो यसले त्यही आयो यसले चेन्ज गर्दै गयो प्लस अरूहरु पनि खचाखुची चलाउने यसमा खासै त्यति ध्यान दिन पर्दैन यसको पनि अलिअलि कहिलेकाहीँ अचानक प्रयोग गरेकै हुन्छ इन्डिजाइनमा चाहिन्छ के चाहिएर यो दिन्छ यसरी यो गर्ने हो अब यसको मेन थीम हो हजुरलाई पढाएकै हैन के बल्ल यो सरस सिद्धान्त मात्रै भन्ने कुरा भयो के पहिला यो चाहिँ नचाहि नचाहिने कुराहरु पनि कुन कहाँको जग्गा हो यार त कहाँको होला जग्गा कुन निकाल्ला मरे यति निकालम कति आउँछ answer. Huh? ल्याउनुस् के पढ्नु पर्यो भने यसरी योबाट बकेट टुलबाट काम गर्न सकिन्छ. अब टेक्स्ट टुल सबभन्दा महत्त्वपूर्ण हुन्छ. अब टेक्स्ट टुलमा जाम हामी जस्तो कन्ट्रोल एन गरौँ, जस्तो 5 वटा पेज राखौँ, लेटर साइज केही फरक पर्दैन, ए4 साइज र लेटर साइज एउटै एउटै जस्तो हो. अब टेक्स्ट टुलमा जानु भयो भने एउटा जस्तो आउँछ, एउटा जस्तो आउँछ. यसको तपाईले हामीले सबै फोटोसपमा पढिसकिए हा, तपाईले अलिअलि मात्र दिमाग लगाए हुन्छ. यसमा सबै सरलाई चाहिने गरी हजुरले पत्रिका बनाउन सक्नुहुन्छ के अति 2-3 दिनमै. पानी राख्ने यता हो, यो पुरो भाले उता राख्थेछन् के. यसरी आउँछ. टेक्स्ट टुलको अर्थ के रहेछ, तपाईले यसरी फेसिङ पेज उसमै त्यो टेक्स्ट फार्म छ भने अटोमेटिक लेख्न मिल्छ, नत्र भने हजुरले ठ्याक्क यो बक्स के त्यहाँ अब मेरो हात बसी छ काम गर्दा गर्दै हैन, ठ्याक्क त्यही लिन्छ नि बक्स तान्ने. यसरी बक्स बनाइन्छ नि है, यसरी सिधै तान्दैन नि यही टीमा गइसकेपछि अटोमेटिक आउँछ के. टीमा गइसकेपछि बक्स आउँछ, त्यो बक्स भित्र हामीले लेख्न मिल्छ. मैले अहिले अक्षर हामीलाई छिटो हुन्छ न, यसरी अक्षर ल्याइहाल्यौँ के, के लेखिसकियो. त्यसैले यही हो. अब हजुरले यसलाई यति जान्नुपर्ने हुन्छ अक्षर सम्बन्धी, बडा खेल हुन्छ के त्यहाँ पत्रिकामा. सबभन्दा गाह्रो पत्रिका बनाउन हो. किताब सिधा बनाउँदा जे केही पनि हुँदा वर्ल्ड डे बनाउँछ भने यस्तै, यो त यसले त केही पनि हैन, त्यो सामान्य काम हो. यसका लागि त छोए बन्छ यसमा, हैन जान्न मात्रै पर्यो. अब यसमा फन्ट चेन्ज गर्न जान्नु पर्यो. हो त्यही के उयो हामीले वर्डमा यहाँ हुन्छ है भन्ने जान्न पर्यो के हुन्छ भने तपाईले यो अब अहिले त हजुरले यसमा त काम त गर्नुहुन्न, थिम मात्रै बुझ्ने हो अहिले हजुरले. जब यहाँ स्टुडेन्टहरुलाई मैले के गरेको हुन्छु, यो पुरै कण्ठ बनाइदिएको हुन्छु के. यहाँबाट यहाँसम्म के छ फ्याट फ्याट लैया भन्ने हो के. हात बल्ल उले पछि गएर जहाँ गएर प्रेसमा गएर काम गर्न सक्छ उले. अब यहाँ गएर यो मिलाउन छ, अब खोज्न थाल्यो भने त उसको काम हुन्न नि त. ठ्याक्क थाहा हुनु मलाई यो पुरै थाहा छ, यो यहाँ छ, यो यहाँ छ, यो यता छ, यो यता छ, यो यतै हुन्छ, यो एरियामा हुन्छ, यो एरियामा यति कुरा हुन्छन्, यसमा गएर यो आउँछ भनेर थाहा हुनु पर्यो. त्यसको लागि अत्याधिक सुरुमा मिहिनेत गर्नु पर्यो. अब हजुरलाई परेन, हजुरले यसो सम्झिनुहोस्, थिम सम्झिनुहोस्. जस्तो यो भयो, योबाट साइज चेन्ज गर्न मिल्दो रहेछ हैन, साइजहरु हुँदो रहेछ, यो रेगुलर बोल इटालिक यहाँ हुँदो रहेछ सम्झनु, अनि यो दुईटा बीचको दूरीहरु हुँदो रहेछ हैन. यसरी यो हामीले यसमा इन्डिजाइनमा यसरी गरिन्छ के. यता यता यो लाने हैन, जस्तो यो सिलेक्ट गरियो नि त, यसलाई यता यसरी बढाउने, यता बढाउने, यता बढाउने, यता बढाउने, यति अलबाट खेलिन्छ. त्यो हामीलाई त्यो टाइमै हुँदैन के त्यता गएर खेल्ने हैन. माछा लाउनु त्यहाँ टाइम हुँदैन, फ्याटफ्याट मिलाउनु पर्ने हुन्छ. कुनै बेला पर्फेक्ट जतिको त्यति यति नै राख्नुपर्छ भन्यो भने बल्ल यस्तोमा गएर टक्क हान्ने हो के, नत्र भने ठ्याक्क आफ्नै अड्कलमै गर्दै जाने हो क्या टकटुक हैन. अनि त्यसपछि तपाईले लेखेको अक्षर सबै क्यापिटल चाहियो, यो चाहियो, तलमाथि चाहियो, यो काट्ने चाहियो, यस्तो कुराहरू सबै यहाँ हुन्छ. अनि अत्यन्त सानो, अब यो चाहिँ सानोमा ठुलो, ठुलोमा सानो भन्ने हुन्छ नि, सानोमा क्यापिटल हैन, अनि क्यापिटल यस्तो यस्तो भन्ने कुराहरू यहाँ आउँछ. अन्डरलाइन जस्तो यसरी आउँछ. अनि कहिले कहिले अलसँग जस्तो अन्डरलाइनको प्रकार छ कि भनेर हेर्न मिल्छ. जस्तो त हामीले यो अलसँग यस्तो गऱ्यौँ हैन, अझ केही नै आएन हैन, आयो नि त हैन. अलसँग यस्तो गर्नु भने अन्डरलाइनको प्रकार आयो क्या. यो मोडाउनु भयो अलसँग क्लिक गर्दैन, अलसँग क्लिक गर्दैन. अब यो के हुन्छ भने तपाईले वर्ड पढ्नुभएको छ भने यसमा केही जस्तो लाग्दैन, वर्ड नपढेकोलाई यो क्यु जस्तो लाग्छ क्या. वर्ड पढेकोलाई ठ्याक्कै यो वर्डमा जे छ त्यही पहिला हुन्छ, त्यहाँ भन्दा थोरै बढी जान्ने हो. अनि दुई चारवटा कुरा सजिलै दिएको हुँदा यो एकदम स्मुथ भएको हो कि. वर्डमा मिल्दै नमिल्ने कुरा यसमा दिइराखेछ, तर वर्डमै भएको कुरा र फोटोसपमा भएको कुरा मात्रै दिएको हो, कम्बिनेसन मिलाएको हो. तिनै कुरा जान्ने. अनि अलसँग थित्तनी हो, अन्डरलाइन धेरै चाहियो भने के, जस्तो बुलेट नम्बरिङ धेरै चाहियो भने के गर्ने, अलसँग यहाँ क्लिक गरिदिने. बुलेट नम्बरिङ त छ त नि, कहाँ छ अब्जेक्टमा छ कि अथवा कहाँ छ अप्सनमा छ कि यो भित्र छ कि बुलेट नम्बरिङ कहाँ छ मैले थाहा हुनु जस्तो पर्यो हैन. अब यहाँ छ कि टाइपमा छ कि है, बुलेट नम्बरिङ र अप्सन हुन्छ. खोइ बुलेट नम्बरिङ देख्नुभयो कहीँ, मैले देख्दिनँ छ नि त, छ एक टाइममा मैले पढाउँदा त आउँछ, अहिले सरसर्ती पढाउँदा त आउँछ. अनि आफैलाई सुरुमै आएन के, यो अप्सन र अवस्था त्यो पारो नि त समस्या. सबै फिटिङ सिटिङमा हुने कुरो भएन, यो अब्जर्भमा नि भएन, भेरिएता भित्रभित्र हुनुपर्छ. भएदेखि ये विधरा नहीं चाहिए ना क्या ये विधरा वो निगरी वाना अब कांडे रखो वो ओके नंबर इंसेशन ये वो मार्जिन एंड कॉलम ये वो कहाँ रखो ना और पढ़ाने वाला देखेंगे कुछ बात देखेंगे तारा अब उधर देर वाला को जाना होता ऑल समय क्लिक कर देने सकियो बोले टेन नंबरिंग को ऑप्शन आयो आंटा ये तापनी आय रहेगा उनसा है ना जहाँ पनी आय रहेगा उनसा ऑल समय थित्ते बस आऊँ चा यस्मा खेल खेलना जाना पर यस्मा देरे बेर खेला सी बल्ला बुलेट नंबरिंग समान खेलना जाना पर पायो इंडिजाइन में मत रही फिर उतार को ओड को इंडिजाइन ले आ रहा ताले आ रहा ले रबाना ओड में लास्ट टेस्ट आजिलो उनसा फिर ये तो चलाऊँ यसमा इधर जेल सा जाने सी फिर यसमा ने क्या गारा चाहिए ना ऐसे दावे यो लाइन बाड़ा लाइन टन काउनी अच्छे टन काउनी दो इटा इता दिमागी बनाऊनी पैराग्राफ सेटिंग करनी यो ये ताज़ यसमा देरी वेरी खेलना पड़ सके इल्ला मत ये तासार नहीं यार इल्ला मत ये तासार नहीं इल्ला ये तासार नहीं क्या उनसे तो खेल जैसे तब ये यसमा गौरा आमदनी हुआ क्या ला यसमा गौरा 2 5 10 mm आने वाले 10 mm आने वाले क्या होने ता ये तब तो ब्यालो मिलो वाने 10 mm आने वाले तो सॉरी अब ये फ्रेम था थोड़ी तो सारे सारे के सब ये मिलो के टैग टूक इता उता सब मिल जाके चारे तीरा को फंक्शन में चारे तीरा वाला खिलाऊना पाइंचा तेस्मा सेटिंग करना पाइंचा अलग सा अब पैराग्राफ जानुस अब पैराग्राफ को ऐसा क्या पची इसमें तो पूरी सा अब ये ना कॉस्ट साजिलो सा इसमें तो लेयर सिया तेस्तो के ताला माथी को नहीं तेस्तो मतलब सही ना के लेयर में मगारा चुदा अरे लेयर में आजला मले लाता तो तल लाइस अरे तुम लेयर में जाने पड़ता बने ऐसे बने हिना नहीं कि न लेयर के नहीं तेरे ती खासे मॉसेस नॉर्मली बने दियोगे अल्लाह ऐसे रिगोरी से क्या पची? और तब इले यो इसमें तो यो तो सर्रा कई पंच है ना, है ना? तेरे यो ऑल संगा यो क्लिक करने वाले हाल लाइक, ये उड़ा मतलब तो परान नया हो, राल इसमें करा ऑल संगा क्लिक करने, मतलब जला जून समस्या था तो ठक्का बने के, तो इसके बॉडी फंक्शन का होता है, इले यो फिर मतलब पढ़ाई सके कुछ है ना, आउसा मतलब बने, इन्हें बुलेट नंबरिंग पढ़ा है ना इंदा, इले ऐसे री टेक्स्ट हरु संबंधित अत्याधिक खेलना जाननो, टेक्स्ट के खेल उनसा सब पे, बड़ी ता अच्छे री के खेल उनसा पर जैसा, इन्हें फोटोशॉप में फोटो को खेला रू, फोन कुन रहनी कैसे रहनी कता बड़ा यानी कता के यानी कांथीम कती करना बिल्सा इसमें ताम तून सब छाके, तो सब फिरी अजत तेले नौपी येरा पैराग्राफ दिया छुट्टे, अब इसमें सर्रा यहाँ सम्मते आगे के जाते हो, अन इताको पनी ते आगे के फिरी ते ये की करते कौन सा नियले टेस्ट को नहीं यहाँ यहाँ को नहीं पैराग्राफ में लॉक होने सके यो पैराग्राफ सहित यो बन चाहिए को न सकता फिर पैराग्राफ में यो रायोस बनी सगे रहम कि न पैराग्राफ को मतलब सेटिंग रहनी ठाउं छन देता और यो तो यहाँ बोरी आली हो यो फिर ये तलिया रखते हैं ना कि न ठाउं खाली रहनी कि न उल्ला काम साजी लोस बने रहे हो सब पे ठेका छोड़ दिए सकते हो ये यहाँ छोड़ नहीं पैराग्राफ सेटिंग करो कि न छोड़ी कसरी छोड़ी कि न यो बढ़ाऊनी हर एक ऑप्शन सके इसमें आज रोड खेलूं अब महिले पढ़ाऊनी इसमें क्यों होता तो आऊँ जा सब पे इच्छा यहाँ यो अब यहाँ पे नेशन आता दिन वित्त कहीं तो अलग के जान सा यहाँ पे नेशन नाखने तो यहाँ अलग ही आऊँ सा यहाँ पे नेशन को सेटिंग होने सा सेनेट ने कुछ आगे कुछ होने सा क्या टैक्टिक छोड़ देनी होगी यो तपली अब गौर दे जानी होगी यहाँ बड़ा यहाँ सब शक नहीं हो यो आप ही ले ओड पढ़ने वाली किसी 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 पारे से यहाँ आसार रेड दे जानी हो यहाँ ये सरिया करो ये सरिया करो मौसम करना पड़ो है ना यो ऑटो वाव अब महिले पढ़ाऊँ नहीं आने को ये ती होई यो आजुले ना ओड में पढ़ने वाला ना फोर्स में पढ़ने उनसा यो ओड में पढ़ी सकने वाला प्लस फोर्स में पढ़ी सकने वाला यो कसरी पढ़ने वाला तो फोर्स अपना ओड में आंधा जो फोर्स अब खोल लेते हैं मम्मी अत्यां तो चाहे खोलने में समय मौजूद चाहे पढ़ाया नहीं यो तपाईले यसरी सिलेक्ट गर्नुभयो नि बुझ्नुभयो नि यसरी यो टेक्स्ट भित्रको कोलममा गयो के ओके आफै त्यही बनियो यही छ नि हामी उता अन्त जान परेन के अब कन्ट्रोल बी नि हान्न परेन केही पनि परेन यही दिइ हालेर छ के हैन त्यही हो अब तपाईले यसको दूरी पनि यही छ के बीचको दूरी कति राख्नु त नि भन्ने यो त दुईटा कुरा त इम्पोर्टेन्ट हो जस्तो मैले यसमा भन्दै थिएँ हजुरलाई टेस्टको यहाँ पढिसक्नु भयो भनेको छु है अब हेरौँ यो फोटोसप हो तपाईको पेज आयो यसमा तपाईले टेक्स्ट जानुभयो फोटोसपमा हामीले पढिसक्यौं टेक्स्ट जाने क्रममा तपाईको एकछिनमा यहाँ फन्ट रन हुँदैछ रन भयो टेक्स्ट आयो टेक्स्टमा गएपछि तपाई यो आउँछ यो आसी प्याराग्राफ यो पढ्नु भन र टेक्स्ट सम्बन्धी पढ्नु भन त्यही कुरा अब यहाँसम्म छ अब यसमा हामी भुलिन्न यसमा आफ्नै तरिकाले प्र्याक्टिस गर्ने कुरो त्यही हो ओडमा पनि त्यो कुरा छ ओडमा पनि नभएको होइन यो त तीनटैको कम्बिनेसन पढाउनु पर्छ के बुझिन्न यी सबै छ यी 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 1 2 3 4 5 6 7 8 त्यही कुरा यहाँ नि यो तर इन्डिजाइनबाट जान्न पर्यो त्यही गाह्रो छैन अब आशा लाग्छ मलाई त मलाई लास्ट आशा लाग्छ के देख्दाखेरि मान्छेहरुको के तरिका पारा अवस्था अवस्था तरिका पाराहरु देख्दा सम्म लाग्छ अब यसरी गर्ने हैन अब त्यसपछि हामी के गर्न सकिन्छ अब हेर्नु न कस्तो इम्पोर्टेन्ट कुरा सिकाउँछु के म अहिले त्यहाँ अब यहाँ भोलि पत्रिका ल्यामला हैन तपाईको यो के रहेछ अरे हेडिङ रहेछ अरे यति चाहिँ हेडिङ हो एकछिन मान्नुस् पहिले इन्टर हान्न पर्ने हुन्छ है त्यहाँ इन्टर हान्न प्याराग्राफ छुट्टै गर्नुपर्छ अनि तपाईले यसलाई ठिकै छ बोल्ड सोल्ड के राख्नु भयो कन्ट्रोल सिफ्ट बोल्ड बी हान्न पर्छ यसमा फेरि कन्ट्रोल बी ले पनि हुँदैन है गुरु कन्ट्रोल सिफ्ट बी हान्न पर्छ यसमा अनि त कन्ट्रोल बी ले हुन्छ ओर्डरमा यसमा कन्ट्रोल बी ले त्यो आएको हुँदाखेरि कन्ट्रोल सिफ्ट बी ले बोल्ड हुन्छ हैन अब तपाईले यसरी राख्नु भयो यो तपाईको हेडिङ हो यो हेडिङ त यस्तो राखेको हुन्छ नि त तपाईले कि टेक्स्ट बक्समा राख्नु पर्यो अनि एला तल सार्नु पर्यो दुईचोटी मिनेट गर्न पर्यो हैन म एउटा टेक्स्ट बक्स भित्र हेडिङ राख्दिन्छु भने पनि अप्सन छ मैले पढाउने यही हो अल गर्दैछ अलमा आयो त्यसलाई तल सारो अब त्यो सारिसकेपछि अब तपाईले फेरि टेक्स्ट बक्स भित्र पनि अक्षर भित्र खेल्नलाई अझ जान्नलाई यहाँ जानु पर्ने हुन्छ के फेरि यो भित्र मिलाउनलाई त्यसलाई अप्सन कति राख्ने यो अप्सन कति राख्ने कतापट्टि सार्ने जेनरल त्यही त नि त्यो जान्नको लागि यहाँ जानु पर्छ के इनवरमा जानु पर्छ के यो कति राख्ने त्यहाँ इन्टर कति हान्ने लेफ्ट कति राख्ने राइट कति राख्ने बेसलाइन कोलमहरु कसरी मिलाउने विथ हात कसरी मिलाउने गटर कसरी मिलाउने हैन चारैतिरको इनमा धेरै बेर खेल्न पर्यो जस्तो टपबाट मिलाउने हैन अनि यसरी इनमा सट्ट खेलिसकेपछि तपाईले कति कति राख्ने रहेछ त नि कता कता किन राख्ने रहेछ यो यसरी भनेर यसको विषयमा तपाईले खेल्न सक्नुहुन्छ हैन अनि यसरी अटो साइज कताबाट कता मात्रै क्यापिङ क्यापिङ हेडिङ हैन फिक्सिङ हेर्नुस् कस्तो कस्तो हुन्छ अनि यो झर्न ठडाउने यसरी त्यो सबै झर्दा छ त्यहाँ इन्टर हान्दैन दुईचोटी अनि त्यहाँ ठ्याक्क छुट्टिन्छ ग्रिन लाइनहरु हुन्छन् हो अचम्मको खेल हुन्छ यो भित्रभित्र एकदम सूक्ष्म खेलहरु हुन्छ के तर हामीले सिम्पल चाहिने कुरा के बुझ्नु पर्दो रहेछ अहिले हाललाई मैले यसलाई यसरी राखेँ यहाँ मलाई म एकचोटी अझ इन्टर हान्दिन्छु सर्यो नि त सरिसकेपछि अब मैले यसलाई यहीँबाट मिलाउन प्रयास गर्छु भन्ने जस्तो यो यदि ठुलो हुन सक्छ अझ हैन ठ्याक्क त्यहाँ हेडिङ अझ ठुलो दिएको हुन्छ बोरिहालियो अब होइन यो दुईटामा अटाउँछ अरे भने किन मैले यताको कोलममा यति बचाउँ न त अब पत्रिकामा त यति ठाउँको लाखौं पर्छ अरे हैन मानम त्यतिबेला बचाउन पर्ने हुन्छ ठाउँ भनेदेखि तपाईले के गर्नु पर्यो 3 यो स्प्यान अल नराखिन 2 राख्नु पर्यो दुई कोलममा मात्रै भई भन्न पर्यो अनि यो अघि हानेको यो इन्टर सिन्टर के छ नि हामीले के बिगारियो नि त्यो मिलाउन जान्न पर्यो त्यसको लागि कन्ट्रोल बीमा गएर ई अप्सनमा खेल्न जान्न पर्यो यो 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 चाहिँ कति राखेको थिए यो किन राखेको थिए यसले के असर पारिरहेछ यतापट्टि गएर के गर्ने यतापट्टि गएर के गर्ने यो कुन बेला यता माथि फिक्सिङ हुन्छ अथवा यता गएर फिक्स वेथ राख्ने हो कि फिक्स वेथ राख्ने हो कि अथवा बेस लाइनमा गएर फिक्स एलाइजमेन्ट राख्ने हो कि हैन फिक्स त्यहाँ त्यो त्यो हामीले अघि बिगार्यो के इन्टर हानि सकियो के ब्याक गर्नुपर्छ के त्यहाँ ब्याक नगरिकन कुनै हालतमा जादैन के त्यै पनि यसरी खेल्न पर्यो पहिला अटो मिल्छ कि मिल्छ भन्ने खेल्न पर्यो अनि त्यसपछि अब हामी त्यसरी मिल्न होला अनि यताबाट गएर यहाँ ब्याक हान्न पर्ने छ कि यसरी ब्याक हान्दा जान्छ कि हैन अनि त्यो भन्दा माथि किन गन अथवा यहाँबाट ब्याक हान्न जान्छ कि त्यसरी अनि यो यति भाग अघि हामीले सारी सकियो अब यो यहाँबाट हटाउने एकचोटी हेर्ने जस्तो मैले यो ब्याक हानेसी माथि सर्छ कि सरेन अरे हैन अनि यसरी सकेपछि अब तपाईले यो अप्सन त अलि त सर्यो नि त एक स्टेप त एक स्टेप ब्याक सर्यो त अब कुरो मिल्यो तपाईले इन्टर हाने थियो हैन अनि त्यति बेला त्यसरी ध्यान दिन पर्ने हुन्छ के यहाँ क्लियर यता सबै छ के त्यसका पनि अटो मिलाउने अप्सन छन् अझै भित्र भित्र कचाकुचु अप्सन हुन्छन् तिनमा पहिला सरफेसमा के बुझ्नु पर्यो भने हजुरले ए मैले यसरी ठ्याक्क यो लेखे यही भित्र मैले गर्नलाई यो गर्नुपर्छ है समझिनु पर्यो के हजुरले 3 राखेपछि 3 मा यो छोड्यो नि यसले 2 राखेपछि के गर्दियो त यो गर्यो हामीले बिगार्ने हैन के सपार्दै अगाडि लानी हो के बिगारेकोलाई सपार्न झेउ छ काबिग्रो फाइनमा इन्टर हाने कि उताबाट सेटिङबाट बिगारे कि अब यतैबाट बिगारिया छु कि त्यो चाहिँ यो त मदर 3 लाई कलममा मात्र गयो भनेसी ह दुईटा कलमलाई मात्र कभर गर्यो यो यो अहिले चाहिँ यता मात्र सरेन त यो छोड्दियो यो दुईटा मात्र हालियो नि त दुईटा हालियो 3 हाल्नु भयो भने त्यसलाई हटाउनु पर्दैन अब त्यहाँबाट बिग्रिया छ कि इन्टर हानेर बिग्रिया छ कि उताको सेटिङबाट बिग्रिया छ कि थाहा हुन्न के त्यही भएर काम सुरुमै फाइनल हान्दैन पर्यो के हामी ट्यालेन्ट हुन पर्यो के मैले यो यति गर्छु भनेसी अब जस्तो मैले के गर्छु 3 गर्छु हैन मलाई 3 को चाहिए खायो भनेसी 3 राख्छु 3 राखेसी अब यो पनि मेरो अलि सुहाउँदो हुनु पर्यो नि त त्यो सुहाउँदो नभए नि पाइयो पाइएन र पाइयो अब यहाँबाट इन्टर हान्दैन भने त सर्छ यो ग्याप कसरी आयो भन्दाखेरि त्यो सेटिङले नआएको हुन सक्छ यहाँबाट ब्याक गर्न पनि हुन सक्छ त्यहाँ इन्टर हानेसी त मिल्न सक्छ कति राख्ने हैन अब तपाईले यसलाई आफ्नो तरिकाले राख्नु छ भने अब यो मिलेन नि नमिलेपछि तपाईले के गर्न पर्ने हुन्छ यसलाई तपाईले कन्ट्रोल सी गर्ने कन्ट्रोल जेड कन्ट्रोल एक्स त्यसलाई सबै छोड्दिनुस् नो टेन्सन लिनुस् अर्को टेक्स्ट बक्सको प्रयोग गर्नुस् टी अनि टक्क यहाँबाट यहाँसम्म तान्नुस् Ctrl B हान्नुस् यो लिनुस् यो कानेर राख्ने छ Ctrl Z यो कानेर राख्नु छ टक्क राख्दिनुस् लास्टमा हाम्रो ती रेखा केही पनि आउँदैनन् के जस्तो Ctrl H Ctrl यो अनि यो यस्तो गरेर छोड्दिएपछि सकियो छ त अब बोर्डर पनि राख्न मिल्छ अघिको बोर्डर खोइ किन आएन भनेदेखि अब बोर्डरमा खेल्न पनि हुन्छ बोर्डर कहाँ छ भनेर दिमाग तताउन पर्यो ए यसको यहाँ ई भनेर खेल्न पर्यो यस्तो बोर्डर साइज यो साइज र साइज रहेछ त्यही अब यो कन्ट्रोल या छ भने पनि बोर्डर देखियो फेरि बोर्डर 0 मा काम गर्न पाइयो कुनै बेला हुन्छ नि कोलममा ट्याक हुन्छ नि त अनि पछि बोर्डर हुन्न त्यतिबेला यो त हामीले अब यो इटाक राख्न पाइयो सकियो अब यो बोर्डरलाई तपाईले बढाइदिन पाउनु भयो अब त्यो बोर्डरबाट घाटा छ कि फाइदा छ कसरी मिलाउने फेरि ती कुरालाई हैन अब हामी दुःख गर्ने कि सुख लिने भन्ने हुन्छ अब यो अक्षर माथि जादिन्छ अब त्यो चाहिँ उ हुन्छन् तपाईले यो यहाँ राख्नु छ त्यसपछि तपाईले के गर्दिन पर्ने हुन्छ यहाँ राखेर इन्टर हान्दिन पर्ने हुन्छ त्यसलाई हैन अथवा त्यो त्यहाँ सरेन अब हजुरले के गर्न पर्यो अब त्यो बक्स राख्दाखेरि मिलेन भनेपछि दुईटा बक्समा काम गर्न पर्यो एउटा बक्सलाई पछि घेर्दिन पर्यो के जे पनि गर्न पाइयो के जस्तो यो गर्न पाइयो यो हेडिङ भयो यो टपिक्स भयो अथवा यहाँबाट हामीले अहिले उ हानिए थियो होला यसरी माथि सार्न पर्यो सबै अनि हाम्रो के भयो यो यसरी भयो अब तपाईलाई यो चाहिएन के बोर्डर चाहिएन भने यो गरेर 0 राख्दिनुस् अब तपाईले कन्ट्रोल या छानेर हेर्नुस् अक्षर सम्बन्धी मैले भने जति बेला पनि हामीले अक्षर सम्बन्धी क्विक हुन जान्न पर्छ त्यत्र सकिन्न अनि त्यसपछि मैले अहिले पढाउने भनेको हजुरलाई के रहेछ भन्दाखेरि तपाईलाई अहिले पढाउने भनेको प्याराग्राफतिर गएर यति दुईटामा तपाई परफेक्ट हुनु यो भनेको त्यो स्प्यान गर्ने हैन यो भनेको कोलम बढाउने प्लस बीचको साइज बढाउने अरु धेरै नसोच्ने अब तपाईले बल्ल जस्तो हुन्छ नि अब यहाँ यससँग क्लिक गरेपछि कन्ट्रोल बी को अप्सन आएन कन्ट्रोल बी आएन आयो यो कहाँ हुन्छ अरे अब्जेक्टको टेक्स्ट फर्म अप्सनमा हुन्छ अनि यसलाई पढ्ने हो के अहिले छोड्दिनुस् यो पनि अल्टमल्ट बना सर्फेसमा मात्र लगो त्यसमा म खतरा बुझाउँछु फेरि त्यही विषयमा मात्रै अब यो भनेको छेस्को तान्ने कहीं छेस्को सीधा चाहियो भने छेस्को बसको लाइन चाहियो अब लाइनको विषयमा तपाईलाई अब मैले चाहिँ फोर्समा पढाइसकेको हुँदा यसमा तपाईलाई देखाउने मात्रै काम हो ए कुन स्टाइलको राख्ने कत्रो साइज राख्ने कुन कलर राख्ने अनि यसको लाइन स्टाइल कुन कलरको राख्ने त त्यही अनुसार पाउँछ अथवा ठुलो बनाउने काम हजुरको ठुलो बनाउनु पर्यो भने इ ठुलो बनाउन सक्नुहुन्छ भन त का चाहिन्छ त्यहाँ राख्नुस् यस्तो गरेपछि सिलेक्ट गर्न सजिलो हुन्छ के यहाँ चाहियो त्यहाँ राख्नुस् डिजाइन उदै हो हैन त लर राख्ने ट्याक ट्याक यसमा लास्ट सजिलो छ कि फुर्सद भन्दा हैन त्यस्ता लेयर शेयर गरेको छु अटो सटो केही गई राख्न पर्दैन लक सक हान्न मिल्छ नि फेरि अब्जेक्ट लक हान्न पर्ने हुन्छ फेरि सकिसकेपछि यो लकका अप्सनहरु त सब छन् यो कन्ट्रोल एल हैन कन्ट्रोल जी यसको धेरै फरक हुन्छ फेरि इन डिजाइनमा यो अन्तिममा गर्ने कुरा हो के लक आईडी कार्ड चाहिँ कहिले डिजाइन हुन्छ आईडी कार्ड त अब तपाईलाई मैले होमवर्क दिन थिए के फोटोशपको सबैलाई दिइराखेको छु हजुरलाई हैन हैन आईडी कार्ड चाहिँ अब तपाईले फोटोशपबाट सजिलो हुन्छ अहिले त्यहाँ अब योबाट धेरै निकाल्दाखेरि धेरै पेजहरु निकाल्दाखेरि योबाट सजिलो हुन्छ के पेजहरु बनाउन पाइयो नि त त्यसमा चाहिँ के हुन्छ एउटा पेज हुन्छ के हैन त्यहाँ बनाएको डिजाइन यहाँ ल्याएर धेरै हान्ने हो के डिजाइन त्यसले बनाउँछ नि त कहाँ यसले काट्ने टुल छ त नि खोइ त नि यसमा फोटोशपका टुलहरु खोइ छैनन् भनेपछि यसमा त सिर्फ यो अक्षर पत्रिका डिजाइन के कोलमहरु बढाउने पेज बढाउने मास्टर पेज गर्ने स्टकहरु खेल्ने प्याराग्राफ खेल्ने यही हेर्नु भयो भने अर्कै बुझ्नुहुन्छ यहाँ फोटो सम्बन्धी केही छैन त्यो सबै फोटो सम्बन्धी सजिलो भयो यसबाट नि बनाउन नमिल्ने हैन मिलिहाल्यो जस्तो यो बक्स ल्याउनु भयो हैन ठिक्कको सिम्पल त मिलिहाल्यो नि बक्स ल्याउनु भयो दुई तीनटा अक्षर लेख्नु फोन नम्बर लेख्नु यहाँ ठ्याक्क एउटा फोटो ल्याउनु ठ्याक्क कन्ट्रोल डी गर्नु भयो कन्ट्रोल डी गर्नु ह यो साइज त यसमा ठ्याक्क यो साइज हो यही राख्थे नि यो साइज यसको ओथायत कति छ जस्तो यो कतिको चाहियो तपाईलाई यतापट्टि ओथ भनेको 4 इन्चको चाहियो 4 इन्चको चाहियो र अर्को तपाईको कतिको चाहियो भन्दाखेरि 3 इन्चको चाहियो हैन हाइट 3 इन्चको चाहियो बस सकियो यो काल अथवा हाइट तपाईलाई 2.5 इन्चको चाहियो 2.5 इन्च भन्छ 2.5 इन्चको चाहियो अब यो तपाईको अब अहिले पनि यहाँ जुम सानो भएर त्यो सानो देखिएला तर वास्तवमा त यो कत्रो हो त नि भनेर कन्ट्रोल 0 हान्नु त तपाईले कन्ट्रोल 1 हान्नुहुन्छ छ नि त हामीसँग सेटिङ त हैन त्यो फोटोशपको स्टाइल हो एडोबे हो यो पनि अब यो भित्र तपाईले मजाले लेख्ने हो जस्तो तपाईलाई यहाँ चाहियो टेक्स्ट टुलमा जानु भयो अब बाहिर एउटा कोठा बनाउनु हैन अब यहाँ लेख्नु कम्पनीको नाम के रे जस्तो आईएसके सीवन स्क्रिन लेख्नु भयो स्क्रिन लेखिसकेपछि तपाईले यसलाई अब हेर्नु न कस्तो सजिलो छ फिटिङ हैन अनि यसलाई अब शिपसँग बढाउनु भयो अब अक्षर बढो त यसमा फोटोशप जस्तो बढेन हैन यसको अक्षर बढाउनलाई मैले बढाए जस्तो लाग्थ्यो के फेरि कन्ट्रोल टी लिने यसमा त्यस्तो हुँदैन यसमा अक्षर लिएन के यसमा अक्षर लिदो रहन्छ यसमा यो त फेरि ओरिजिनल आउँछ है अक्षर त्यो त फोटोशपको करप सरप आउँदैन यसलाई यसरी नै बढाउनु पर्ने हुन्छ है फन्टबाट अब तपाईले एउटा कुरा के हेर्न सक्नुहुन्छ भने यो अक्षर ठुलो बनाउनु भयो यहाँ चाहिँ मैले यो चाहिँ बुझाइदिनु पर्छ जस्तो अक्षर चाहिँ तपाईले लास्टै ठुलो बनाउनु भयो हैन ठुलो बनाइसकेपछि ठीक छ तपाईले यो अक्षर ठुलो बनाइसक्नु भयो है हैन बनाउनु भयो हैन ठीक छ त्यतै राख्नुस् जतिसुकै ठुलो बनाउनुस् ल्याउनुस् अक्षरको क्वालिटी देख्नु लास्ट राम्रो आउँछ नि त इन डिजाइनमा अब फोटोशपमा सकिन्न केही न केही अलिकति फरक आइराखेको हुन्छ कि थोरै अब अहिले त्यहाँ सार्प मिल्यो होला यसको नि सेटिङ त हुन्छ नहुने होइन हैन त्यहाँबाट मिलाइन्छ जसरी नि तर क्यारेक्टरहरुले देखाउनु त कता यो छ हैन यहाँ आरा छ ठीक छ क्यारेक्टर यो मिलाउनु पर्ने हुन्छ के यसमा शार्पनेस त्यो शार्पनेस भयो हैन यस्तो छ यसमा फाड्छ के भने इन्डिजाइनमा फाड्दैन नि सर कहिले नि त्यो पनि हाम्रो गुण हो के यसको हैन अनि अब यो लिनु भयो ठीक छ यसलाई यहाँ राख्नुस् अब यो दुईटालाई यस्तै सिलेक्ट गर्नुभयो सेन्टरलाई राख्नुस् सेन्टरमा बसिएको त्यस्तरी चाहिँ टक टक मिलाउनु टक्का सेन्टरमा यसरी सिलेक्ट त यसैले दुईटा सिलेक्ट गर्नु ह त्यो एरो तान्ने भनेको दुईटा अ ल हुन्छ त्यो 40 टक्का गर्नु यसरी गर्ने यसरी गरिसकेपछि यो माथि गयो गयो नि त गयो अब तपाईले यो यहाँ राख्नु भयो अब यो कत्रो राख्ने छ हैन अब त्यही भएर फोटोशपमा सजिलो हुन्छ के यस्तो अब यो त उता बनाएर ल्याएकोला डिजाइन गर्दै हैन अब यसमा चाहिँ वहाँ फोटोशपमा यो तन्कातुन्की गर्न पाइन्छ अनि यसमा यो यताबाट खेल्न पर्ने भयो के अक्षरलाई सबै त्यो फोटोशपको जस्तो खेल्नलाई तपाई यहाँ गएर यतातिरबाट खेल्न पर्यो के टेक्स्टतिर गएर यहाँबाट खेल्न पर्यो के यसरी बनाउनु अनि त्यहाँ फोटो ल्याउनु भयो जस्तो मानम कन्ट्रोल डी गर्नु भयो फोटो ल्याउनु भयो यो त तपाईको फोटो फार्म हो भने ठक्क राख्नु अनि फोन नम्बरहरु लेख्नु भयो यसलाई हेर्नु नि यहाँ कति सजिलो हुन्छ टक्क लिएर हिँड्न मिल्ने के सजिलोसँग ल आजको टाइम भयो अनि त्यसपछि अब भोलि हामीले यी टुल सकेर अब भोलि र पर्सिमा यी निजान सकौँला है थुप्रै छ म तपाईलाई ठ्याक्क गरेर अनि तपाई पत्रिका बनाउन सक्नुहुन्छ के सबै काम गर्न सक्नुहुन्छ इन्डिजाइनमा म भोलिको मेन सेटिङहरु ट्याक सिकाइदिन्छु र आज तपाईको इन्डिजाइन छ नि एउटा होमवर्क गरेर आउनु यहाँ हेर्नु 2 मिनेट पढम अब अझै धान्छ के अलिकति फेरि 2 मिनेट के पढम भन्दा मैले फोटो त तपाईलाई सिकाएन नि त म फोटो सिकाउँछु है आज यो चाहिँ मैले अझ पहिलो दिन सिकाउनु पर्ने कुरा हो के मैले बिर्सेछु के फेरि यो होमवर्क गर्नु भने पछि बनाउन सक्नुहुन्न के अब फोटो करप यही हुन्छ है फोटो करप हो हैन यो भित्र लानु भयो हात आयो भने त्यहाँबाट भित्रको फ्रेम हिन्छ बाहिर छोड्छ त्यही भएर लिएर हिँड्नु छ भने यसरी हिँड्ने कन्ट्रोलसँग बढाउने अनि यो फ्रेमलाई यस्तो गरेर जस्तो अहिले मैले फिटिङ हाल्दिएँ है फिटिङ हाल्ने अब यो फिटिङ हाल्न छ भने यो फिटिङ हुन्छ यो फिटिङ र त्यो फिटिङ गर्छ ठ्याक्क थाहा हुनु पर्यो अनि यो यस्तो यस्तो जस्तो यहाँ गएर यस्तो क्लिक गरेपछि यो आउँछ यसरी कन्भर्ट गर्न मिल्छ यो देख्नुहोस् यो कन्भर्ट भएको भइरहेको छ होइन मोडियो न मोडिन्छ त्यसरी मोड्नु पर्यो भने त्यही हुन्छ है यो यो थिङ यो एउटा होमवर्क गर्ने अर्को होमवर्क तपाईले के गर्ने फिटिङ जस्तो यो चाहिँ तपाईलाई कन्ठा हुनु पर्यो यति कुरा भुल त कापी चाहिन्छ दुई तिनटा कुरा इम्प्रेस लेख्नु पर्छ यो जान्नु हैन अनि अर्को अब मेन कुरा हेर्नु डबल क्लिक गर्नुस् भित्र अर्को क्लिक गरेपछि यहाँ अर्को छ के अब फोटो भर्छ के अघि यो फ्रेम हो यो फ्रेम रहेछ यो भित्रको के रहेछ फोटो रहेछ यो फोटो घट्ने बन्ने भयो फेरि यो बाहिरको मात्रै गर्नुभयो भने फ्रेम छ यहाँ झुक्किन्छ के मान्छे यसमा तपाई झुक्किन भन यो भनेको फ्रेम मात्रै हो अब यो हिन्छ यो भनेको भित्रको डबल क्लिक हान्ने अब यो फ्रेम मात्रै पर्छ अनि यसको काम के रहेछ फेरि यसको काम के रहेछ क्रप हान्ने रहेछ क्रप सरप छैन त्यहीको त्यही खेल्न पर्यो त्यो गर्नु हैन अनि यसको एक्स भन्ने कहाँ छ खोज्नु त यहाँ छ यो लेयर स्टाइल बुलबुल बिल्डिङ अप्सन यो चाहिँ फोटोशप भन्दा थोरै फरक भएको हुँदा खेल्न पर्यो थोरै फरक छ के कुरो एउटै हो फरक थोरै छ फेरि यो खेल्नु भएन भने पछि डिजाइन ल्याउन सक्नुहुन्न फोटोशप रहन्छ नि त यसैबाट गर्नु पर्दैन यो गर्नु आजको यति गरौँ है।